नेपालबाट आज प्रमुख अतिथिको रूपमा पाल्नु भएको छ पुष्पकमल दाहाल प्रचण्डज्यूबाट आफ्नो नेपाल फेस्टिवल प्रतिको शुभकामना सन्देश सहित यहाँहरू सबैलाई आफ्नो मन्तव्य दिन गइरहनु भएको छ। जोरदार तालीले स्वागत गर्नु उहाँलाई। धन्यवाद कार्यक्रमका सञ्चालक दिलाई। नेपाल फेस्टिवल 2022 यो निकै आकर्षक समारोहका अध्यक्ष महोदय, यो फेस्टिवल उद्घाटन समारोहमा उपस्थित विभिन्न सङ्घ संस्थाका प्रतिनिधि साथीहरू, विभिन्न राजनीतिक दलसँग सम्बन्धित साथीहरू, जापान सरकार र यो फुकुओका विदेश विभागका प्रमुख तथा अन्य जापानी मित्रहरू, सबभन्दा पहिला त म आफूलाई निकै खुसी र गर्वको महसुस भएको कुरा तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। तपाईँहरूले यस्तो नेपाल फेस्टिवल भनेर त वर्षौँदेखि मनाउने गर्नुभएको रहेछ, तर म त्यस्तो सौभाग्यशाली बन्ने अवसर भयो पूर्व प्रधानमन्त्रीको हैसियतले प्रमुख अतिथिको रूपमा यो फेस्टिवलको उद्घाटन गर्ने म नै पहिलो बन्न पाएछु। त्यसको निम्ति म खुसी व्यक्त गर्न चाहन्छु र सबै आयोजकहरूलाई म धन्यवाद भन्न चाहन्छु। तपाईँहरूले नेपाल फेस्टिवल मार्फत जापानमा रहेर पनि नेपालको जातीय विविधता, भाषिक विविधता, सांस्कृतिक विविधता र नेपालको उत्पादनलाई प्रमोट गर्ने जो काम गर्नुभएको छ, तपाईँहरू सबै धन्यवादको पात्र हुनुहुन्छ। म मेरो तर्फबाट पूर्व प्रधानमन्त्रीको हैसियतले तपाईँहरूलाई बधाई भन्न चाहन्छु र यो फेस्टिभलको पूर्ण सफलताको निम्ति हार्दिक शुभकामना पनि भन्न चाहन्छु। अहिले यो फेस्टिभल मनाउँदै गर्दा यो विशेष छ भन्ने कुरा यहाँ राजदूतावासका प्रतिनिधि अम्बिकाजीले राखि नै सक्नुभयो। नेपाल र जापानको सम्बन्ध निकै पुरानो छ र त्यसमा पनि अध्ययनको लागि यहाँ आउने विद्यार्थीहरू 120 वर्ष अगाडिदेखि निरन्तर जापानमा अध्ययन गर्ने र त्यो संख्या निरन्तर बढ्दै गएको छ। त्यस उपलक्ष्यमा पनि यो फेस्टिभल हुँदैछ। म जापान सरकार र जापानी जनतालाई पनि हार्दिक बधाई र धन्यवाद भन्न चाहन्छु। तपाईँहरूले नेपालको शैक्षिक विकासको निम्ति, आर्थिक विकासको निम्ति, किनकि जापान नेपालको दाता राष्ट्रहरू मध्ये पनि अग्रणीमा पर्ने राष्ट्र हो, त्यो नाताले नेपाल जापानको सम्बन्ध पनि धेरै पुरानो र घनिष्ठ रहेको छ। नेपालको आर्थिक विकास, शैक्षिक विकास र सामाजिक सुरक्षाको निम्ति पनि जापानको सहयोग अद्वितीय, असाधारण नै रहने गरेको छ। र फेरि यस खालको फेस्टिभलले जापानी जनता र नेपाली जनताको बीचको, जनताको स्तरको सम्बन्धलाई पनि सुदृढ गराउने र आउने दिनमा नेपाल जापान सहयोगको क्षेत्रलाई अझ विस्तार र सुदृढ गर्न पनि धेरै ठुलो भूमिका खेल्छ भन्ने मेरो विश्वास छ। त्यसको निम्ति पनि म तपाईँहरूलाई धन्यवाद भन्न चाहन्छु। त्यति मात्रै होइन, नेपाल जापान सम्बन्धको दृष्टिले कुरा गर्दा जापानी एकजना महिला जुनको ताबै जसले संसारको सबभन्दा अग्लो शिखर सगरमाथाको पहिलो आरोहण गर्ने महिलाको रूपमा विश्वव्यापी रूपमा स्थापित हुनुहुन्छ, त्यो नाताले पनि नेपाल जापान सम्बन्धको एउटा नयाँ आयामलाई व्यक्त गरेको छ। मलाई यहाँ तपाईँहरूको बीचमा आएर कुरा गर्दै गर्दा मैले विभिन्न जापानी मित्रहरूसँग पटक पटक गरिएका छलफलहरू, मैले प्रधानमन्त्रीको रूपमा या पूर्व प्रधानमन्त्रीको रूपमा पार्टीको नेताको हैसियतले या नेपालको एउटा विशिष्ट शान्ति सम्झौता, संविधान निर्माण र अनि सबै राजनीतिक दलहरूलाई सहमति गराएर एउटा नयाँ निर्वाचनतिर लैजाने र राष्ट्रिय एकता गराउने जो भूमिका खेल्ने अवसर मलाई प्राप्त भयो, त्यसको पनि म तपाईँहरूको अगाडि स्मरण गर्न चाहन्छु। जसरी हामीले राष्ट्रिय एकता कायम गर्दै संविधान निर्माण गर्ने, राष्ट्रिय एकता कायम गर्दै निर्वाचन, लोकतान्त्रिक निर्वाचन प्रक्रिया अगाडि बढाउने,
र अहिले राष्ट्रिय एकता कायम गर्दै देशको आर्थिक विकास र समृद्धितिर हामी केन्द्रित हुन चाहेका छौँ। यस्तो बेलामा तपाईँ जापानमा रहनुभएका झन्डै 1,00,000 नेपालीहरूको भूमिका पनि निकै नै महत्त्वको छ भन्ने कुरा म तपाईँहरूलाई भन्न चाहन्छु। मैले विश्वका विभिन्न देशमा रहेका नेपालीहरूले जे अनुभव, जे ज्ञान र जे सिप र जे पुँजी आर्जन गर्नुभएको छ, मलाई लाग्छ तपाईँहरूले नेपालको समग्र विकासको निम्ति कुनै न कुनै रूपले तपाईँहरूले सदुपयोग गरि नै राख्नु भएको छ। तपाईँहरूले गरेको योगदानले नै नेपालको अर्थतन्त्रलाई पनि अगाडि बढाउन निकै ठुलो भूमिका खेलेकै छ। र मैले देशको आर्थिक विकासको जो सम्भावना छ नेपालमा, त्यो सम्भावनालाई राम्रोसँग हामीले त्यहाँको राजनैतिक नेतृत्व, त्यहाँको सरकार र जनताले एउटा वातावरण बनाउन सक्यो भने तपाईँहरूले जापानमा सिकेको सिप, हासिल गरेको अनुभव र आर्जन गरेको पुँजी, यो सबै नै नेपालको आर्थिक विकासको गतिलाई तीव्रता दिन महत्त्वपूर्ण हुने मैले विश्वास लिएको छु। म जापान आउने कुरा धेरै पहिलेदेखि हुने गर्थ्यो। विस्तृत शान्ति सम्झौता भएर नेपालमा संविधान सभाको निर्वाचन प्रक्रियादेखि नै जापान आउने मेरो इच्छा पनि थियो। र यहाँ आएर नेपालीहरूको स्थिति के छ, नेपालीहरूले कस्तो महसुस गर्नुभएको छ, प्रत्यक्ष तपाईँहरूसँग भेटघाट गर्ने र तपाईँहरूको अनुभूति साटासाट गर्ने पनि मेरो इच्छा थियो। तर देशको राजनीतिक तीव्रताको कारणले पटक पटक आउने निर्णय गरेर पनि मैले त्यसलाई क्यान्सिल गर्नुपर्ने बाध्यता थियो। तर अहिले संयोग नेपाली विद्यार्थीहरू जापानमा आएर उच्च शिक्षा हासिल गर्ने प्रक्रियाको 120 वर्ष पुरा भएको र तपाईँहरूले फेरि नेपाल फेस्टिभल 2022 फुकुओकामा सम्पन्न गर्न लागेकै दिन म आइपुग्ने संयोग पर्यो, यो मेरो लागि खुसीको कुरा हो। यद्यपि म आउँदा आउँदै टोकियोको एयरपोर्टबाट सिधै फेरि अर्को जहाज चढेर यहाँ आउँदा आउँदै तपाईँहरूको अगाडि उपस्थित छु, खाना खाने मौका पनि मिलेको छैन, तर तपाईँहरूसँग भेट भयो, नखाए पनि खाएको जस्तै मलाई लागेको छ। र म यहाँ आउने कुरा गर्दै गर्दा नेपाल जापानको सम्बन्धलाई अझ बलियो बनाउन के गर्न सकिन्छ, मैले नेपालका सबै तपाईँ प्रतिनिधि साथीहरूसँग र अनि जापानी जो कोही नेता वा अधिकारीसँग भेट हुँदा पनि मेरो जोड नेपाल जापान सम्बन्धलाई अझ सुदृढ गर्ने, द्विपक्षीय आर्थिक र अन्य सहयोगलाई अझ प्रवर्धन गर्ने कुरामा नै केन्द्रित हुनेछ। आउने 4-5 दिनको मेरो बसाइ जहाँ जहाँ गए पनि त्यसैको निम्ति केन्द्रित हुनेछ। र सुरुवात नेपाल फेस्टिभलबाट भयो, नेपाली विविधता सहित तपाईँहरूसँग भेटघाटको रूपमा भयो, मलाई खुसी छ। जति बेला म यो पटक जापानमा आइछाड्ने भनेर निर्णय भएको थियो करिब 1-1.5 महिना अगाडि, त्यति बेला म प्रधानमन्त्रीको रूपमा या पूर्व प्रधानमन्त्रीको रूपमा पनि जापानका पूर्व प्रधानमन्त्री आबेसँग म विभिन्न रूपले सम्पर्क र कुराकानीमा हुने गरेको थिएँ र उहाँसँग मेरो विशेष मित्रताको सम्बन्ध हुन पुगेको थियो। र मैले जापानमा आएको बेलामा उहाँसँग पनि भेट्ने र फेरि एकचोटि प्रत्यक्ष कुरा गर्ने इच्छा मैले जापानी राजदूतावासबाट मार्फत पुर्याएको पनि थिएँ, तर दुर्भाग्य उहाँको यही बिचमा बडो दुर्भाग्यपूर्ण अवसान भयो। म उहाँलाई श्रद्धापूर्वक स्मरण गर्न चाहन्छु, शोक सन्तप्त परिवारहरूप्रति संवेदना पनि व्यक्त गर्न चाहन्छु। जापानमा दुर्लभ बडो हुनै नहुने घटनाको रूपमा त्यो घट्यो, हामी सबैलाई त्यसको दुःख छ। र फेरि पनि मैले अहिले लामो व्याख्या गर्नुभन्दा तपाईँहरूलाई थाहा छ नेपालको परिस्थिति, हामी सबैको ध्यान जोड अहिले राजनैतिक स्थायित्व र विकास समृद्धितिर देशलाई कसरी लैजाने भन्नेतिर नै केन्द्रित छ। संविधान सभाको निर्वाचन भएर संघीय लोकतान्त्रिक गणतन्त्रको पहिलो प्रधानमन्त्री हुने बित्तिकै मैले देशको विकासको निम्ति भौतिक पूर्वाधारको विकास, त्यसको निम्ति
सड़क सञ्जाल को विकास र विद्युतीकरण अनि पर्यटन र कृषिलाई प्राथमिकता में राखेर अगाडि जान प्रयास गरेको थिए। तपाईहरुलाई यो पनि थाहा छ, दोस्रो पटक मैले प्रधानमंत्री को रूप में ऊर्जा क्षेत्र में हाम्रो लामो लोड सेडिङ को मारबाट देशलाई मुक्त गर्ने र आज फेरि त्यो ऊर्जा मंत्रालय को नेतृत्व गर्दै गर्दा देशले करोडौं र अरबौं को विद्युत बेच्ने ठाउँमा हामी आइपुगेका छौं र हामी के विश्वास गर्छौं भने छिटै नेपालमा निर्वाचन हुँदैछ। तपाईहरुलाई थाहा छ स्थानीय तहको निर्वाचन सफलतापूर्वक सम्पन्न भएको छ, अब प्रदेश र संघको निर्वाचन हुँदैछ। प्रदेश र संघको निर्वाचनपछि अझ एउटा स्थिर र बलियो सरकार त्यहाँ गठन हुनेछ। जननिर्वाचित बलियो सरकारले अब ढिलो नगरी आर्थिक विकासलाई प्राथमिकतामा राखेर लानेछ। मलाई दुबई चोटी प्रधानमन्त्रीको हैसियतमा काम गर्दा जे भए पनि विकासलाई प्राथमिकता दिने, सुशासनलाई प्राथमिकता दिने र विदेशमा रहेका नेपालीहरुको सीप आर्जन र अनुभवलाई ठीक ढंगले सम्बोधन गर्ने, एनआरएन सँग सम्बन्धित सबै नेपालीहरुलाई नागरिकताको समस्याबाट मुक्त गर्ने, यी सबै र अहिले विदेशमा रहेका नेपालीहरुलाई पनि मतदानको अधिकार दिनेतिर हामी बहस गरिराखेका छौं र अहिले भर्खरै विधेयक संशोधन गर्दा पनि विदेशमा रहेका नेपालीहरुको नागरिकतालाई अझ सहज बनाउनेतिर हामीले विधेयक संशोधनको प्रक्रिया अगाडि बढाएका छौं। म यिनै कुरा राख्दै र तपाईं जापानमा बस्ने नेपालीहरु र जापान सरकार र जापानी जनताले नेपाल र नेपाली प्रति जो सद्भाव 120 वर्षदेखि नेपालको उन्नतिको निम्ति नेपालको शैक्षिक जागरणको निम्ति देखाएको छ, त्यसको निम्ति फेरि एकचोटि हार्दिक बधाई र धन्यवाद भन्दै तपाईहरु सबैलाई पनि बधाई र शुभकामना भन्दै म बिदा हुन्छु। धन्यवाद, अभिवादन।